हेलो एभ्रिवान, सबैलाई पाइथनको लेक्चरको सिरिज नम्बर 1 मा हार्दिक स्वागत छ। सो आजबाट हामीले पाइथनको आजको एजेन्डा बनेको हैन, हामीहरुको पाइथनको इन्ट्रोडक्सन, पाइथन कसले बनायो, कहिले बनायो, अनि पाइथनको एप्लिकेसनहरु के हो, अनि पाइथनको फिचरहरु के हो, अनि पाइथनको नेगेटिभ पोइन्ट अनि के नेगेटिभहरु के हो, डिसएडभान्टेजहरु के हो, सबै आज हामीहरु डिटेलमा पढ्नेछौँ। सो सुरु गरौँ आजको भिडियो। सो सबभन्दा पहिला हामीले इन्ट्रोडक्सन टु पाइथन हेर्नुपर्छ। सो व्हाट इज पाइथन? सो पाइथन भनेको हो, सो पाइथन एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। यसको मतलब के त? हाई लेभल ल्याङ्ग्वेज भनेको हामीले जुन बोल्ने भाषा एज ए इङ्ग्लिस, नेपाली तीनहरु भनेको हाई लेभल ल्याङ्ग्वेज हो। हामीले पाइथन लेख्दाखेरि त हाई लेभल ल्याङ्ग्वेजको पनि हाई लेभल ल्याङ्ग्वेज युज गर्छौँ। जस्तै इङ्ग्लिसमा हामीले ल्याङ्ग्वेजहरु लेख्छौँ। सो आफ्टर द्याट हामी डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर ल्याङ्ग्वेजहरु पनि हुन्छ। सबभन्दा पहिला भनेको लो लेभल ल्याङ्ग्वेज हुन्छ, अनि दोस्रो भनेको हाई लेभल ल्याङ्ग्वेज जुन हामीहरु बोल्ने हो। त फेरि लो लेभल ल्याङ्ग्वेजमा पनि दुईटा पार्ट हुन्छ हैन। लो लेभल एउटा हुन्छ मसिन लेभल ल्याङ्ग्वेज, एउटा चाहिँ एसेम्बली ल्याङ्ग्वेज। सो त मसिन लेभल ल्याङ्ग्वेज भनेको के हो त? सो मसिन लेभल ल्याङ्ग्वेज भनेको मसिनले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेज हो, जो मसिनले 0 एन्ड 1 को फर्ममा मात्र केही कुरा बुझ्छ। मसिनले बुझ्ने भनेको मात्र 0 एन्ड 1 को फर्ममा बुझ्ने हो। सो अनि दोस्रो भनेको एसेम्बली ल्याङ्ग्वेज हो। सो एसेम्बली ल्याङ्ग्वेजमा हामीले हैन डिफ्रेन्ट न्युमेरिक कोडहरु हामीले युज गर्न सक्छौँ। सो डिफ्रेन्ट एक्जाम्पलमा हामीले न्युमेरिक कोड हेर्यो भने यो यहाँ हेर्नु त, जो इक्वल टु छ भने इक्यु लेखेको छ न्युमेरिक कोडमा, सिम्बल नट इक्वल टु छ नट इक्वल टु राखेको छु, ग्रेटर द्यान चिटी राखेको छु, यो भनेको न्युमेरिक कोडहरु है। अनि दोस्रो भनेको हाई लेभल जुन हाम्रो ल्याङ्ग्वेज, त्यसमा पनि डिफ्रेन्ट टाइप्स अफ सब पार्टहरु छ। तपाईले यो म तपाईको लागि छाड्दिने छु, तपाईले पढ्नु अनि बुझ्नु, नबुझेपछि हैन तल कमेन्टमा एकचोटि मलाई भन्नु, म तपाईलाई डिटेलमा सम्झाउने प्रयास गर्नेछु। आफ्टर द्याट हामीले हिस्ट्री पढ्नेछौँ। सो सेकेन्डमा हैन, यो पाइथनको नाम कसले पाइथन पर्यो त? सो एज 1989 मा त्यति बेला हैन एउटा पाइथन सो त्योबाट मन्टी पाइथन सर्कसबाट त्यसले पाइथन सिकेर त्यो कोर्सको त्यो के भन्छ पाइथन त्यो ल्याङ्ग्वेजको नाम पाइथन राखिएको हो। सो त्यो पाइथन कसले डेभलप गरेको अनि कतिमा? सो पाइथन डेभलप गर्नेको मान्छेको नाम हो गुइडो बोन रोसन भनेर, त्यो 1989 मा डेभलप गरेको हो। सो एज तपाईँ फ्युचरमा एज तपाईँ त्यो पाइथन डेभलपर भइसक्नुभयो हुनुभयो भने तपाईलाई कुछ पनि सोध्दैन कि पाइथनको कसले डेभलप किन डेभलप गरियो, त्यो मतलब छैन हैन। सो तर याद राख्नुपर्छ है त्यति कुराहरू। सो दोस्रोमा भने हामीले पाइथन कहाँ युज गर्न त? पाइथनको युज कहाँ छ त? सो फर्स्टमा भनेको वेब डेभलपमेन्टको लागि। सो वेब डेभलपमेन्टको लागि कसरी हामीले ज्याङ्गो अनि फ्ल्यास दुईटा फ्रेमवर्क हो, जसबाट हामीले वेबसाइट डिजाइन गर्न सक्छौँ। त्यो मिनी भनेको ब्याकएन्डको लागि बडीमा काम आउने सबै कुराहरू। दोस्रोमा भनेको वेब स्क्रेपिङ भयो। हामीले कुनै वेबसाइटबाट हैन पाइथनको लाइब्रेरी युज गरेर त्यसबाट हामीले डेटा झिक्न सक्छौँ अनि त्यसलाई एनालाइज गर्न सक्छौँ फर्दर, त्यसलाई वेब स्क्रेपिङ भन्छ हैन। आफ्टर द्याट हामीले यसमा पढ्नेछौँ हैन। आफ्टर द्याट हामीले यसमा पढ्नेछौँ सेकेन्डमा डेटा एनालाइसिस एन्ड भिजुअलाइजेसन भनेर। सो यसको मतलब हैन हामीले पाइथनबाट हामीले डेटा भिजुअलाइजेसन पनि गर्न सक्छौँ। यसले डिफ्रेन्ट त्यसको फ्रेमवर्क पनि छ, जस्तै प्यान्डास भयो, नम्पी भयो, म्याटप्लोटलिब भयो, C1 भयो, एन्जुप्टरहरू भयो। दिज आर द लाइब्रेरी मेनली हामीले युज गर्छौँ एज ए डेटा एनालिसिसको लागि। सो त्यसो भनेको गेम डेभलपमेन्ट। सो गेम डेभलपमेन्टमा पनि बढी 2D गेम बनाउनको लागि पनि पाइथन धेरै नै युज हुन्छ।
आफ्टर द्याट डेस्कटप GUI एप्लिकेसन जसलाई ग्राफिकल युजर इन्टरफेस पनि भन्छ। जस्तै हामीले जुन विन्डो हेरिरहेको छौँ नि पुरै दिज आर कल ग्राफिकल युजर भन्छ, जुन हामीले हेर्न सक्छौँ होइन। एउटा हुन्छ कमान्ड लाइन होइन। कमान्ड लाइन भनेको होइन हामीहरूको यो बुझ्दा भनेको छ CMD होइन। CMD भनेको डिजिटल कमान्ड लाइन आर्गुमेन्ट होइन। अनि यो भनेको GUI बेस भयो होइन, बुझ्नुभयो। आफ्टर द्याट इन्टरनेट अफ थिङको लागि हामीले डिफ्रेन्ट सेन्सरहरूलाई होइन हामीले प्रोग्रामिङ गर्दा आज पाइथनको पनि धेरै युज हुन्छ होइन। त्यहाँ एज अ नेचुरल ल्याङ्ग्वेज कतिको तपाईँले ChatGPT युज गर्नु भएको छ, त्यो पनि एउटा पाइथनबाट नै त्यो बनेको होइन। डिफ्रेन्ट मसिन लर्निङ मोडलहरू त्यसलाई इम्प्लिमेन्ट गरेर। सो साइबर सिक्युरिटीमा पाइथन एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्ने होइन। पाइथन स्क्रिप्टमा धेरै नै राम्रो छ होइन। त्यसै कारणले एज अ सिक्युरिटीको फिल्डमा होइन एज अ थ्रेड पत्ता लगाउनको लागि चाहिँ केही थ्रेड आयो भने त्यसलाई कसरी हामीले ट्याकल गर्न सक्छौँ, कसरी त्यसलाई रिमुभ गर्न सक्छ, त्यसमा पाइथन धेरै नै युज हुन्छ है साइबर सिक्युरिटी फिल्डमा पनि। देन आफ्टर डेटा साइन्स एन्ड बिग डाटाको लागि यो हामीले एज अ पाइथन डिफ्रेन्ट डेटा साइन्समा होइन पाइथन युज गरेर हामीले डिफ्रेन्ट मोडलहरू ट्रेनिङ गर्छौँ होइन। त्यो हामीले फ्युचरको कोर्सहरूमा हेर्नेछौँ। यति बुझ्नु कि पाइथन डेटा साइन्सको लागि पनि त्यति नै युज हुन्छ। आफ्टर द्याट होइन हामीहरू यो हामीले टक अबाउट फिचर अफ पाइथन। पाइथनको फिचरहरू के छ त? पाइथनको फिचर भन्दाखेरि होइन पाइथनको फिचर भन्दाखेरि हामीले सबभन्दा पहिलो फिचर भनेको इजी टु रिड एन्ड क्लिन सिन्टेक्स। पाइथन ल्याङ्ग्वेज जस्तो हामीले इङ्ग्लिस ल्याङ्ग्वेज लेख्छौँ सेम टु सेम त्यसको सिन्टेक्स हो, इजी टु रिड हो, इजी टु रिड हो। अनि सिन्टेक्सहरू पनि धेरै इजी छ। हामीले फर्दर हेर्नेछौँ। त्यसको बाद इन्टरप्रेटर ल्याङ्ग्वेज हुन्छ। एउटा हुन्छ कम्पाइलर, एउटा इन्टरप्रेटर। कम्पाइलर भन्ने के हो? सपोज कुनै हामीले कोड लेखेको छ होइन, त्यो कम्पाइल के बोल्छ एकैचोटिमा त्यसलाई पुरैले कम्पाइल गर्छ होइन, लाइन बाई लाइन गर्दैन। इन्टरप्रेटको काम के हो? यो लाइन बाई लाइन इन्टरप्रेट गर्छ के लाइन बाई लाइन त्यो कोडहरूलाई इन्टरप्रेट गर्छ, मतलब रिड गर्छ। त्यो लाइन बाई लाइन 1 लाइन 2 लाइन 3 लाइन यस्तो लाइनमा त्यो रिड गर्छ होइन। त्यसको बाद आयो हाई लेभल ल्याङ्ग्वेज। हामीले सबैलाई थाहै छ हाई लेभल ल्याङ्ग्वेज भनेको हामीले बोल्ने तपाईँले बोल्ने ल्याङ्ग्वेज भनेको हाई लेभल ल्याङ्ग्वेज हो। त्यसमा हामीले पाइथन युज गर्न सक्छौँ हाई लेभल ल्याङ्ग्वेजमा। क्रस प्लेटफर्म कम्प्याटेबिलिटी, यसको मतलब के त? क्रस प्लेटफर्म कम्प्याटेबिलिटी भनेको सपोज मैले आज विन्डो युज गरिरहेको छु होइन, अर्को मान्छेले लिनक्स युज गरिरहेको छ, अर्को मान्छेले म्याक युज गरिरहेको छ होइन। सपोज मैले लेखेको कोड त्यो कोड एज अ लिनक्समा पनि म्याकमा पनि चल्छ कि, त्यसलाई भन्छ प्लेटफर्म कम्प्याटेबिलिटी। मिन्स जसको पनि कम्प्युटरमा पाइथन भर्चुअल मसिन भन्छ त्यो इन्स्टल छ भने हामीले इजिली त्यो कोड लिएर त्यो डिफ्रेन्ट मसिनहरूमा इजिली रन गर्न सक्छौँ। त्यसलाई भन्छ पाइथन इन्डिपेन्डेन्ट। ठिक छ। त्यसको बाद भयो एक्सटेन्सिभ स्ट्यान्डर्ड लाइब्रेरी। यसको मतलब के त? यसको मतलब होइन मलाई जहाँसम्म लाग्छ नि पाइथन यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो त्यसमा धेरै नै लाइब्रेरीहरू अनि लाइब्रेरीहरू यति धेरै छैन, यति धेरै छ हामीले त्यो काउन्ट गर्न सक्दैनौँ कि त्यति बढी छ यसको लाइब्रेरीहरू। इक्जाम्पलमा लियो भने हामीले सबभन्दा फेमस भनेको प्यान्टाज भयो, नम्पी भयो, अनि यता C1 भयो, म्याटप्लटली भयो, अनि अरू थुप्रै छ के, थुप्रै छ। अर्को भन्यो डाइनेमिक टाइप अफ ल्याङ्ग्वेज भयो। डाइनेमिक टाइप अफ ल्याङ्ग्वेज भनेको होइन हामीले सपोज मेरो नाम हो सुबोध होइन, मेरो नाम आज सुबोध, मेरो नाम स्ट्रिङ छ नि त। सुबोध भनेको SEBOD एउटा स्ट्रिङ हो, वर्ड होइन। त्यो के मान्छेहरूले आफै त्यसलाई भन्छ यो सुबोध हो, त्यसको नाम स्ट्रिङ त पक्कै होला होइन।
यो पनि ल्याङ्ग्वेज यस्तै गर्छ होइन, जसको नेम इज इक्वल टु सुबोधले के भन्यो ठ्याक्कै यो इन्टरनली त्यसलाई एज अ स्ट्रिङको फर्ममा त्यसलाई कन्भर्ट गर्छ होइन। सपोज मसँग 10 रुपियाँ छ, मसँग 10 रुपियाँ छ होइन, त ए इज इक्वल टु 10, ए इज इक्वल टु 10। यसको मतलब के त, पाइथनले इन्टरनली एलाई एज अ इन्ट ट्रिट गरिराखेको छ त्यहाँ, त्यसलाई भन्छ डाइनामिक टाइप अफ ल्याङ्ग्वेज। हामीले त्यसबाट त्यसलाई हामीले एक्सप्लिसिटली त्यसलाई हामीले लेख्नु पर्दैन, इन्ट इज इक्वल टु 10, त्यो अटोमेटिक पाइथनले डिजिट गरेर त्यहाँ त्यो भ्यालुबाट त्यो गर्छ। हामी फ्युचरमा पनि हेर्नु छ यो कुराहरू। सो आफ्टर द्याट इट इज अटोमेटिक मेमोरी म्यानेजमेन्ट। यसको मतलब के त, अटोमेटिक मेमोरी म्यानेजमेन्ट भनेको सपोज मैले ए इज इक्वल टु 10 ठिक छ, फेरि ए इज इक्वल टु 20 ठिक छ, यो दुइटैले एउटैले यो ए इज इक्वल टु 10 बी इज इक्वल टु 20 यो दुइटै भेरिएबल एउटा भेरिएबल भन्छ के, यो दुइटै एउटैले मान्छेलाई, सपोज मेरो नाम सुबोध होइन अनि मेरो साथीको नाम केश होइन, मैले पोइन्ट गरिरहेको छु अनिललाई, केशले पनि पोइन्ट गरिरहेछ अनिललाई होइन, त्यसमा अनिललाई होइन, सपोज बाधीतिर होइन मुकेशले अनिललाई छाडेर अर्कोलाई पोइन्ट गरिदिन्छ, त्यो जति मुकेशले जुन व्यक्तिलाई पोइन्ट गरिरहेको थियो नि त त्यो त्यहाँबाट रिमुभ हुन्छ कि अटोमेटिक, त्यो पाइथनको गार्बेज कलेक्टर भन्छ त्यो अटोमेटिक त्यसलाई कलेक्ट गरिदिन्छ ताकि फ्री मेमोरी फ्री होस्, ताकि पाइथनको कोड राम्रोसँग स्मुथली रन होस् होइन। उसको बाद छ ओब्जेक्ट ओरिएन्टेड। ओब्जेक्ट ओरिएन्टेड भनेको के हो, हामीले रियल लाइफमा पनि हामी यो मोबाइल छैन त, मोबाइल पनि एउटा ओब्जेक्ट हो जसले हामीले रियल वर्ल्डमा रिप्रेजेन्ट गर्न सक्छौँ एज अ प्रोग्रामिङ ल्याङ्ग्वेजबाट, त्यसलाई उप्स कन्सेप्ट भनिन्छ होइन। देन आफ्टर उप्स कन्सेप्ट भयो होइन, त्यसको बाद फङ्सनल प्रोग्रामिङ सपोर्ट। फङ्सनल प्रोग्रामिङ सपोर्ट भनेको होइन, फङ्सन बनेको पहिला हामीले डिटेलमा पढ्नेछौँ, तर हामीले अहिले यति बुझ्नु होइन, फङ्सन भनेको फङ्सनलाई हामीले पाइथन सपोर्ट फङ्सन कन्सेप्ट इन्क्लुडिङ ल्याम्डा फङ्सन, फिल्टर, म्याप, रियुज हामीले यो फ्युचरमा पढ्नेछौँ सबै डिटेलमा। अनि पाइथन भनेको ओपन सोर्स पनि हो, पाइथन भनेको ओपन सोर्स हो। यसको मतलब के, सबैले मैले पनि एउटा फ्रड डिटेक्सन सिस्टम बनाएर होइन, मैले एउटा फ्रड डिटेक्सन सिस्टम बनाएँ, त्यसलाई म गिटअपमा राखिदिएँ होइन। गिटअपमा राखेपछि कुनै मान्छेलाई त्यो प्रोजेक्ट मन पऱ्यो भने होइन, त्यो आफ्नो कम्पनीमा इम्प्लिमेन्ट गर्नको लागि त्यसले आफ्नो तरिकाले त्यसलाई कोडलाई म्यानिपुलेट गरेर एड गरेर आफ्नो तरिकाले युज गर्न सकिन्छ, फ्रीली टु युज, त्यसलाई भन्छ ओपन सोर्स। सो पाइथनको लिमिटेसन के हो त, सो पाइथन इज एन इन्टरप्रेटर ल्याङ्ग्वेज। हामीले भने इन्टरप्रेटर मतलब लाइन बाई लाइन कोडलाई त्यो कम्पाइल गर्छ होइन, विच मिन्स यो एज अ कम्पाइलर जुन ल्याङ्ग्वेजहरू छ C++, यिनीहरू त अलिक स्लो छ, किनभने इन्टरप्रेटको काम, इन्टरप्रेटले के गर्छ नि लाइन बाई लाइन युज गर्छ होइन, कम्पाइलरले एकैचोटि त्यसलाई कम्पाइल गरिदिन्छ होइन। इन्टरप्रेटर पहिला लाइन बाई लाइन गर्छ अनि त्यसलाई बाधीतिर गएर कम्पाइल गर्छ होइन, त्यसमा अलिक टाइम बढी लाग्ने भयो होइन, त्यसै कारणले पर्फर्मेन्स यसको अलिक लो छ, तर ठिकै छ होइन, त्यति लाइब्रेरी पनि छ, पढ्दाखेरि ठिक। त्यो लेस मेमोरी लाइक सपोज हामीले एज अ एन्ड्रोइड डेभलपर भयो भने हामीले बढी युज गर्नको ल्याङ्ग्वेज भनेको जावा भयो होइन, कोटलिन भयो होइन, अनि यो अनि एउटा डाट ल्याङ्ग्वेज पनि भयो होइन, त्यसले हामीले त्यो ल्याङ्ग्वेज हामीले युज गरेर मोबाइल एप्लिकेसन डेभलप गर्न सक्छौँ। त्यसको फिचरहरू पनि धेरै बढी हो, तर पाइथनमा त्यो धेरै सपोर्ट कम छ के त्यसको एज कम्पेयर टु दिस ल्याङ्ग्वेज। सो म त भन्छु होइन कि तपाईँहरूले एज मोबाइल डेभलपमेन्टको लागि पाइथन युज नगर्नु। सो थ्याङ्क यू।